यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। ललिता निवास जग्गा प्रकरण 120 विरुद्ध पक्राउ पुर्जै दुईजना मात्रै हिरासतमा, इमान बेचेर मन्त्रीको कुर्चीमा नबस्ने प्रेम आलेको ठकुवा। प्रचण्डको दस्तावेज विरुद्ध हरिबोल गजुरेलको 19 बुँदे लिखित सुभा सुझाव। माओवादी केन्द्रको बन्द सत्र सुरु, केन्द्रीय आयोगहरूको प्रतिवेदन पेश। माओवादी स्थायी समितिको बैठक भर्खरै सकियो। एकाएक प्रधान न्यायाधीश चोलेन शमशेर जबराको आफन्तको सम्पत्ति छानबिन सुरु, पूर्व प्रधान न्यायाधीश विरुद्ध सम्पत्ति शुद्धिकरण विभागमा उजुरी। एमसिसी देश र जनताको लागि भएको गृहमन्त्री बालकृष्ण खाँडको दावी, एमसिसी विरुद्ध आइतबार 22 दलको भव्य विरोध प्रदर्शन। चितपुर नेकपा एमाले अध्यक्षका लागि चार नेताको दौडधुप, एमाले चितनको अध्यक्षका लागि चार नेताको प्रतिस्पर्धा। राष्ट्रियता र लोकतन्त्रको संरक्षणका लागि सहमति र सहकार्य अपरिहार्य भएको प्रधानमन्त्री शेरबहादुर देउवाको दावी, एमसिसी कुनै पनि हालतमा पास गर्ने देउवाको तयारी। र नेकपा माओवादी नेताको सम्पत्ति छानबिन गर्न कार्यकर्ताले माग गरेपछि प्रचण्ड आत्तिए, सर्वोच्च अदालतमा खैलाबिला। प्रधान न्यायाधीश चोलेन शमशेरका आफन्तको सम्पत्तिमा देखियो यति धुर धेरै आधार, अब हेर्नुहोस् पूरा संसार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँ देखेर दिनुहोस् के भन्न चाहनुहोस् आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। के तपाईँ एमसिसीको पक्षधार हुनुहुन्छ? यदि हुनुहुन्छ भने एमसिसी पास हुनुपर्छ लेख्नुहोस्। यदि होइन राष्ट्रघाती सम्झौता ब्याक हुनुपर्छ भन्नुहुन्छ भने गो ब्याक एमसिसी भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। माओवादी केन्द्रको महाधिवेशनमा सहभागी हुन काठमाडौँ पुगेका 12 निजगढ नगर इन्चार्ज माओवादी केन्द्र परित्याग गरी नेकपा एमालेमा प्रवेश गरेका छन्। बिहिबार साँझ कुमार मोक्तान सहित माओवादीका नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका हुन्। माओवादीबाट कुनै परिवर्तन सम्भव नभएको र माओवादीले परिवारका अपेक्षा बाहेक जनताका अपेक्षा पुरा गर्न नसक्ने भन्दै मोक्तान अध्यक्ष ओली निवास बालकोट नै पुगेर एमाले प्रवेश गरेको अध्यक्ष ओलीको सचिवालयले जानकारी दिएको छ। मोक्तानलाई अध्यक्ष ओलीले खादा उडाएर एमालेमा भव्य स्वागत गरेका छन्। पार्टी प्रवेश गरेपछि प्रतिक्रिया दिँदै मोक्तानले 12 जिल्लाका हजारौँ नेता कार्यकर्ता अब एमालेमा प्रवेश गर्ने दावी गरेका छन्। उक्त अवसरमा पार्टी केन्द्रीय सदस्य रेशम लामा लगायतको पनि सहभागिता रहेको थियो। दर्शकबिन, त्यसगरी बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनाबिना प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट 120 विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सरकारी जग्गा हडप्न नक्कली मही खडा गरी कृत्रिम कागदास तयार पार्ने कसुरमा संलग्न कर्मचारी, बिचौलिया, भूमाफिया र तत्कालीन भोगाधिकारी सहित 120 विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। स्रोतका अनुसार 2049 सालमा जग्गा हडप्ने कसुरमा संलग्न मध्ये 40 फरार सूचीमा रहेका छन्। त्यस्तै 2062 हिनामिनामा संलग्न भएको कसुरमा 15 बालुवाटार स्थित प्रधानमन्त्री सभामुख र प्रधान न्यायाधीशको निवास विस्तारका नाममा नक्कली मोहीलाई जग्गा सट्टा भर्ना दिएको कसुरमा 80 र 2069 सरकारी जग्गा नक्कली टिकिन्छा गोठीमा कायम गर्ने र त्यसमा नक्कली मही खडा गर्ने 85 विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पुर्जी जारी भएकाको विवरण गोप्य राखिएको छ, तर उनीहरू सबै भूमाफिया र कर्मचारी मात्रै रहेको स्रोतले बताएको छ। सिआइबीले पुर्जी जारी भएका सबैको खोजी भइराखेको बताए पनि अनुसन्धानको हदम्याद सकिन लागेकाले उनीहरूलाई फरार सूचीमै राखेर रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। सरकारी वकिलको कार्यालयले पनि पुस 27 भित्रै मुद्दा अदालतमा दर्ता गरिसक्नुपर्ने भएको छ। सिआइबीले पक्राउ पुर्जी जारी भएका मध्ये भूमाफिया किटान गरिएका बिचौलिया रामकुमार सुवेदी र उनकी पत्नी माधवी मात्रै पक्राउ परेका छन्। अर्का बिचौलिया शोभाकान्त ढकाल ललिता निवास प्रकरणमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट दायर मुद्दाको
थुन चेक बहस का क्रम में विशेष अदालत ने पूर्व पक्ष में थुना में पठाउन आदेश दिए हाल दिल्ली बजार कारागार में रहेका छन्। पुष 6 गते सीआईबी ने राम कुमार सुवेदी र उनकी पत्नी माधवीलाई ताहाचलबाट पक्राउ गरेको थियो। त्यसपछि ब्युरोले अरु आरोपितलाई पक्राउ गरेको छैन। स्रोतका अनुसार पक्राउ पूर्जे जारी भएकाहरू सम्पर्कविहीन भइसकेका छन्। त्यसैगरी यता भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रधान न्यायाधीश सोलेन शमशेर जबराको परिवारका सदस्य र अन्य आफन्तका नाममा रहेको सम्पत्ति छानबिन सुरु गरेको छ। विभागले उपसचिव मोहन ढकाल र शाखा अधिकृत कृष्ण मैनाललाई अनुसन्धान अधिकृत तोकेर छानबिन थालेको हो। विभागमा परेको उजुरीमाथि छानबिन गर्न अनुसन्धान अधिकृत तोकिएको छ। अहिले प्रारम्भिक सूचना संकलन भइरहेको छ। विभागका महानिर्देशक प्रेम प्रसाद भट्टराईले भनेका छन्, विरत नागरिक आन्दोलनका तर्फबाट डा गोविन्द केसीले गत आइतबार विभागमा उजुरी दिँदै जबराको परिवार र आफन्तका नाममा रहेको सम्पत्ति अनुसन्धानका लागि ध्यान आकर्षण गराएका थिए। ध्यान आकर्षण पत्र सहितको उक्त उजुरीमा प्रधान न्यायाधीश जबरा, उनका भाइ, श्रीमती र परिवारका अन्य सदस्य एवं नातेदार बिचौलियाको समेत काम गर्ने उनी निकटका न्यायाधीश र संवैधानिक अङ्गका पदाधिकारी लगायत मिलेर सङ्गठित गिरोह खडा गरी सम्पत्ति शुद्धिकरण गरेको भन्दै छानबिन गर्न माग गरिएको थियो। उक्त गिरोहले सम्पत्ति शुद्धिकरण निवारण ऐनले कसुर मानेका गैर कानुनी वा धुर्त्याई पूर्वक असुली भ्रष्टाचार तथा घुस ठगी आपराधिक लाभ तथा मुद्रा घर जग्गा र सम्पत्ति सम्बन्धी कसुरबाट प्राप्त गरेको गैरकानुनी स्रोतको अर्ब सम्पत्ति शुद्धिकरण गरेको सम्बन्धमा आम सञ्चारका माध्यमबाट निरन्तर रूपमा तथ्यपरक समाचार सम्प्रेषण भइराखेको छ। त्यस सम्बन्धमा हालसम्म कुनै पनि जाँचबुझ वा अनुसन्धान भएको छैन। उजुरीमा भनेको छ, कसुरबाट प्राप्त सम्पत्ति जफत गर्ने तथा कसुरमा संलग्न व्यक्तिलाई दण्डित गर्ने सम्बन्धमा प्रभावकारी अनुसन्धान तथा अन्य आवश्यक कारवाही तत्काल प्रारम्भमा गरिपाऊ भनेर उजुरी पारेको थियो। उजुरी प्राप्त हुने बित्तिकैदेखि छानबिन र अनुसन्धान सुरु गरिसकेको विभागका महानिर्देशक भट्टराईले जानकारी दिएका छन्। अनुसन्धान अधिकृतहरूले जाँचबुझ गर्नुहुन्छ, आवश्यक परे जतिका निकाय र व्यक्तिसँग सोधपुछ पत्राचार गरेर बुझ्नुहुन्छ। उनी भने जबराको व्यक्तिगत नाममा रहेको सम्पत्ति भने विभागले छानबिन गर्न सक्दैन। त्यस्तै नेकपा क्रान्तिकारी माओवादी लगायतका 22 राजनीतिक दल तथा सङ्घ सङ्गठनहरूले एमसिसी सम्झौता संसदको कार्यसूची बन्न नदिन आगामी आइतबार माइतीघर मण्डलमा व्यापक विरोध प्रदर्शन गर्ने भएका छन्। 22 राजनीतिक दलका तर्फबाट नेकपा क्रान्तिकारीका नेता समेत रहेका सिपी गजुरीले शुक्रबार विज्ञप्ति जारी गर्दै पुष 18 गते बस्ने संसद बैठकमा एमसिसी संसदको कार्यसूचीमा पार्न अमेरिकाले दबाब दिइरहेकाले त्यसलाई रोक्न प्रदर्शनको आयोजना गरिएको जानकारी दिएका छन्। उनले आइतबार दिउँसो 12 बजे माइतीघर मण्डलमा हुने प्रदर्शनमा आम जनतालाई आउन आग्रह गरेका छन्। नेपालका देशभक्त शक्तिहरू र नेपाली जनताको निरन्तर विरोध एवं सङ्घर्षका कारण एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्ने योजनाले मूर्त रूप लिन नसके पनि अमेरिकाले नेपाल सरकार र पार्टीहरूमाथि दबाब दिने काम निरन्तर जारी राखेको छ। यो क्रम पुष 18 गते संसद बैठकमा पनि जारी रहने भएकाले राष्ट्रघाते एमसिसी सम्झौता संसदको कार्यसूची बन्न नदिन 22 राजनीतिक दल सङ्गठनहरूद्वारा विरोध प्रदर्शनको आयोजना गरिएको छ। 22 दलका तर्फबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रको जारी 8 महाधिवेश महाधिवेशनमा शुक्रबार दिउँसोदेखि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाब दिन थालेका छन्। यही सोमबारदेखि सुरु भएको बन्द सत्रमा विभिन्न 25 समूहले राखेका सुझावमाथि प्रचण्डले जवाब दिइसकेपछि महाधिवेशन नेतृत्व चयन प्रक्रिया अगाडि बढ्ने भएको छ। प्रचण्डले सोमबार 45 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गरेका थिए, जसमा छलफलका लागि 25 समूह बनाइएको थियो। त्यस्तै प्रचण्डको प्रतिवेदनमा हरिबोल गजुरेल लेखनाथ नेउपाने र राम कार्कीले पूरक दस्तावेज राखेका थिए। तीन नेताहरूको पूरक दस्तावेजमा पनि प्रचण्डले जवाब दिने भएका छन्। प्रचण्डको जवाफमा चित्त नबुझेमा ती नेताहरूले फरक मत नै पेश गर्ने तयारीमा रहेका छन्। प्रचण्डले जवाब दिनु अघि प्रज्ञा प्रतिष्ठानमा स्थायी समिति बैठक बसेको थियो। त्यहाँ प्रतिवेदनमा उठेका जिज्ञासाका जवाब र नयाँ नेतृत्व चयनबारे छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। सोमबार बन्द सत्रमा प्रचण्डले पेश गरेको
45 पृष्ठको प्रतिवेदन अध्ययन गरेर सुझाव दिन भनेका 25 समूहले बिहिबार आफ्ना निष्कर्ष प्रश्न प्रस्तुत गरिसकेका छन्। स्रोतका अनुसार माओवादीको केन्द्रीय सदस्यको नाम पेश गर्न प्रदेश कमिटीलाई जिम्मेवार दिने सम्भावना छ। माओवादीका 10 प्रदेश समिति छन्। विधान अनुसार महाधिवेशन प्रतिनिधिले 279 सदस्यीय केन्द्रीय समिति चयन गर्ने भएको छ। त्यो केन्द्रीय समितिले बल्ल अध्यक्ष सहित 15 पदाधिकारी चयन गर्ने व्यवस्था रहेको छ। प्रत्येक प्रदेशलाई स्कलटर भूगोल र जनसङ्ख्या लगायत मिलाएर पठाउन निर्देशन दिने तयारी भएको छ।